हिमाल झुक्न सक्छ, हिमाल झुक्न सक्छ तराई उठ्न सक्छ, हिमाल झुक्न सक्छ तराई उठ्न सक्छ। नेपाली काङ्ग्रेसले मात्र यो देशमा लोकतन्त्र बचाउन सक्छ भन्ने नाराका साथ 2007 सालदेखि नेपाली काङ्ग्रेसको गौरवपूर्ण इतिहास आजसम्म लोकतन्त्रका पक्षमा जनताका पक्षमा उपलब्ध गर्दै यहाँ पुगेको कुरा सर्वविदितै छ। आदरणीय साथीहरू, नेपाली काङ्ग्रेसले व्यवस्था परिवर्तन 2007 सालमै गरिसकेको थियो। तत्पश्चात नेपाली काङ्ग्रेस नेपाली जनताहरूको अब अवस्था परिवर्तन हुनुपर्छ भन्ने मान्यतामा अगाडि बढिरहेको थियो। तर त्यही क्रममा 2017 सालमा गुभयो, 2046 सालमा पुनः व्यवस्था परिवर्तनमा सङ्घर्ष गर्नु पर्यो। त्यसै गरी 2046 साल पश्चात गरिब, दलित, महिला, जनजाति हरेकका नाममा राजनीति गर्नेको नाममा द्वन्द फैलाउँदै नेपालमा माओवादीहरूले 10 वर्ष पुनः लोकतन्त्रलाई निमोठे र तत्पश्चात पुनः 62-63 को जनआन्दोलन नेपाली काङ्ग्रेसको नेतृत्वमा आइपुग्दै गर्दा पुनः संविधान नेपाली काङ्ग्रेसको नेतृत्वमा अगाडि बढ्यो र आज तपाईँ हाम्रा हक अधिकार हामी अब हामीले सधैँ आन्दोलन होइन, अब यसरी सधैँ जनतालाई सडकमा ल्याउने होइन, अब जनतालाई हामीले सम्पन्न बनाउनुपर्छ भन्ने बेलामा पुनः यो नेकपाको द्वितीय सरकारले पुनः संसद भङ्ग गरेर ती संसद भङ्गको विरुद्धमा आज तपाईँ हामी सडकमा उत्रेका छौँ। किनभने नेपाली काङ्ग्रेसले जहिले पनि जे बोल्छ त्यो गर्छ, तर यहाँहरूले देख्नुभयो आफ्नै भविष्य नभएकाहरू, आफ्नै इतिहास नभएकाहरूले अर्काको इतिहास के बनाउन सक्छन्? जनतालाई भ्रममा पारे, तपाईँलाई जग्गा दिन्छु, जमिन दिन्छु, रोजगार दिन्छु, विकास गर्छु भने, तर आज विकासका नाममा भ्रष्टाचार मात्र व्याप्त भएको हामीले महसुस गर्यौँ र देख्यौँ। त्यसैले यही भ्रष्टाचारको विरुद्धमा हामी उत्रेका हौँ। अब हामीले हाम्रो इतिहास साँची छ, इतिहास हाम्रो छँदैछ, ती इतिहास नभएकाहरूलाई अब हामीले सिकाउनु पर्नेछ र जनतालाई भन्नुपर्नेछ घर घरमा गएर कि यहाँहरूले देख्नुभएको छ जसरी अर्काको भविष्य हेर्ने भनेर एक सरो कपडा लगाएर सडकमा भिख माग्नेहरू तपाईँ हाम्रो भविष्य यो भनेर भविष्यवाणी गर्न खोज्छन् र उनको आफ्नै भविष्य हुँदैन, आफै सडकमा मागेर हिँड्छन्। त्यस्तै आज आफ्ना भविष्य नभएकाहरूले संसदमा जनताले तिनीहरूलाई पठाउँदा उनीहरूले न आफ्नो भविष्य थियो न उनीहरूले आफ्नो भविष्य बनाए, न जनताको भविष्य बनाए, मात्र आर्थिक भ्रष्टाचार गरेर आज देशलाई तहस नहस पारेको कुरा यहाँ सर्वविदितै छ। म यहाँहरूलाई भन्न चाहन्छु, हामी पेसाकर्मी भएको हुनाले पनि नेपाली काङ्ग्रेसले 47 साल पश्चात 48 सालमा थुप्रै नेपालका शिक्षकहरूलाई त्यस पश्चात गिरिजाप्रसाद कोइरालाको शासन सरकार र कार्यकालमा त्यसपछि 25 वर्षसम्म अस्थायी रहेका थुप्रै शिक्षक साथीहरूलाई व्यवस्थापन गर्ने काम गर्यो। तर हामीले आज देख्यौँ यो द्वितीय सरकारले शिक्षक कर्मचारीहरूलाई सरुवाका नाममा थुप्रै दुःख दिएर उल्टो जागिरबाट विस्थापित गर्ने कुराहरू हामीले ठाउँ ठाउँ सुन्यौँ। हामी आन्दोलनमा उत्र्यौँ र यो सर्वसत्तावादी सरकारको विरुद्धमा हामी काठमाडौँ गयौँ र जहाँ यही सरकारले ती शिक्षकहरूमाथि लाठी बर्सायो जो हामी सडकमा नेपालका सबै शिक्षकहरूको पेसागत सुरक्षा हुनुपर्छ भन्नेमा लागेका थियौँ। तर आज यिनीहरू आफै अस्ति यहाँहरूले देख्नुभयो प्रचण्ड र माधव नेपाल जो आफ्नो पद बचाउनका लागि संसदमा छातीमा ब्यानर टाँसेर आफ्नो संसद बचाउन हिजो ती लट्ठी हान्ने कम्युनिस्ट सरकारहरू, शिक्षकहरूलाई लट्ठी हान्ने कम्युनिस्ट सरकारहरू आफै आफ्नो पद बचाउनका लागि सडकमा उत्रिए। त्यसैले आदरणीय साथीहरू, लिडरसिप इज अ एक्सन नट पोजिसन। त्यसैले वामपन्थीहरूलाई के लाग्यो भने कम्युनिस्ट नेकपाको सरकारलाई यो नेतृत्व भनेको यो पद हो भन्नेमा उनीहरू भुले। नेतृत्व भनेको पद होइन, यो एक्सन हो। उनीहरूले एक्सनै कार्य गर्न नसक्नेहरूले कहिले पनि नेतृत्व सम्हाल्न सक्दैनन्। त्यसैले पक्कै पनि समाज परिवर्तनका लागि नेपाली जनताहरूलाई सम्पन्न र समृद्धि बनाउनका लागि जबसम्म हामीले अब यो लोकतन्त्रलाई बचाउन सक्दैन, यो अधिनायकवादी भ्रष्टाचारी सरकार बलात्कारी सरकारलाई जबसम्म समाजबाटै यसको जरा उखेलिँदैन तबसम्म नेपालमा लोकतन्त्र बलियो हुँदैन। र त्यसैले यो संसद पुनर्स्थापनाका साथै अब नेपाली काङ्ग्रेसले आगामी दिनमा
नेपाली काङ्ग्रेसलाई यसै गरी दुई तिहाई बहुमतमा ल्याएर नेपाली जनताहरूलाई सुखी नेपाली समृद्ध नेपालीको साथमा अगाडि बढाउनका लागि र लोकतन्त्रलाई बचाउनका लागि सबैले हातमा हात र इमान्दारिताका साथ सकारात्मक सोचका साथ बुद्धि विवेक पुर्याएर हामीले गाउँ गाउँ गएर अब हामीले नेपाली जनतालाई सुखी राख्नमा नेपाली काङ्ग्रेसको मात्रै अहम भूमिका छ भन्ने कुरा, नेपाली काङ्ग्रेसका गरेका विकासका कुराहरू, नेपाली काङ्ग्रेसले गरेका यो देशमा गरेका विगतदेखि वर्तमानसम्मका 70 वर्षका इतिहासका सबै वास्तवमा ऐतिहासिक कुराहरूलाई जबसम्म हामी जनता सामान्य पुर्याउन सक्दैनौँ तबसम्म यो कम्युनिस्ट सरकारको अन्त्य हुँदैन भन्ने कुराहरू राख्दै पुनः यो उपस्थित सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि धन्यवाद दिँदै यो कार्य यो नगर समितिलाई पनि नेपाल शिक्षक सङ्घलाई पनि यसरी बोल्न दिएकोमा धन्यवाद व्यक्त गर्दै म आफ्ना भनाइ गर्दछु। जय नेपाल।